Hello and namaste everyone, hope you guys fine. It's me Bujel and welcome back to my YouTube channel. As I say, I mean, the challenge. First of vegetable challenge. This week, challenge. I mean, first of all, four of us. This week, challenge.
Hello and namaste everyone. You guys fine? It's me Buzile. And as a today, I'm saying alcohol challenge. So as I said, first day, I'm doing vegetable challenge. Right? Today, but as I said, yesterday, I'm doing onda challenge. Baki ko onda, dollar sort of challenge. Right? So, ani yes, pal, I'm saying jole je first answer, jole chando ani first answer. Just supply answer. Till is saying 1 month. Talk for 1 month form. 1 month. 10,000. Nepal 10,000. I'm going to go to the house.
तर पनि नसक्ने रहेछ किनभने हामीले चाहिँ अरूको भिडियोहरू हेर्दा चाहिँ हामीले पनि सकिन्छ जस्तो लाग्थ्यो तर पनि आफूले गर्दा चाहिँ अलि एकदमै च्यालेन्ज हुने रहेछ जे होस् मजा भयो अब अर्को पालि झन् तपाईँहरूले सपोर्ट गर्नुभयो भने झन् योभन्दा राम्रो राम्रो भिडियो चाहिँ बनाउने प्रयास गर्नु गर्दछु त्यही हो ल सपोर्ट गर्नु त्यही हो गाइस सपोर्ट चाहिँ गर्नु छोड्नु भएन किप सपोर्ट लाइक गर्नुहोस् लाइक सब्स्क्राइब गर्नुहोस् शेयर गरिदिनुहोस् सब हाम्रो बेल आइकन दबाइदिनुहोस् बेल आइकन घन्टा सन्टा ड्याङ डुङ हालेर छोड्दिनुहोस् ल फर्स्टमै भिडियो हेर्नको लागि घन्टा पनि ट्याङ भनिदिनुहोस् ल पिस आउट लास्ट अर्को भिडियो चाहिँ छिटो अर्को नेक्स्ट विक आउँछ बबाल आउँछ कमेन्ट गर्नुहोस् ल बाई पिस आउट गाई ए